नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। काठमाडौँमा 7 दिने बहुभाषिक नाट्य उत्सव सुरु भएको छ। आइतबारबाट सुरु भएको उत्सव नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको हो। उत्सवको उद्घाटन प्राज्ञ डाक्टर अभि सुवेदी, नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङ, नेपाल संगीत तथा प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव श्याम प्रकाश तमोट र प्राज्ञ परिषद सदस्य एवं नाट्य विभागकी प्रमुख निशा शर्मा पोखरेलले संयुक्त रूपमा उद्घाटन गरेका हुन्। उद्घाटनको पहिलो दिन सुङ्गीत लाप्चा निर्देशित लाप्चा भाषाको स्वर्ग जाने सिडी नाटक देखाइएको छ। नुवाकोटको विदुर नगरपालिकालाई बाल श्रम मुक्त बनाउन सरकारवालाहरूले प्रतिबद्धता जनाएका छन्। विदुरमा आयोजित बाल श्रम मुक्त स्थानीय तह घोषणा सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै सरकारवालाहरूले जिल्लाका 12वटा पालिका मध्ये विदुर नगरपालिकालाई पहिलो बाल श्रम मुक्त स्थानीय तह घोषणा गर्न प्रतिबद्धता जनाएका हुन्। नेपाल सरकार श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयद्वारा आयोजित कार्यक्रममा विदुर नगरपालिकाका मेयर राजन श्रेष्ठले बजार क्षेत्र रहेको नगरपालिका वडा नम्बर 2 र 4 लाई बाल श्रम मुक्त घोषणा गर्ने तयारी रहेको बताए। कार्यक्रममा विदुर नगरपालिकाकी उपमेयर प्रभा बोगटीले बाल श्रम मुक्त नगरपालिका बनाउने अभियानलाई प्राथमिकतामा राखेर काम गर्ने बताइन्। नेपाली पोसाकको अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्न अस्ट्रेलियामा फेसन सो हुने भएको छ। एएसएपी इन्टरटेनमेन्ट सिडनीले सेप्टेम्बर 25 र अक्टोबर 2 मा फेसन सो गर्ने सोमबार राजधानीमा पत्रकार सम्मेलन गरेर जानकारी दिएको हो। सेप्टेम्बर 25 मा सिडनी तथा अक्टोबर 2 मा हुवाङको तास्मेनियामा फेसन सो हुने भएको हो। फेसन सोले नेपाली वेशभूषा तथा संस्कृतिलाई अस्ट्रेलियामा प्रवर्धन गर्न सहयोग पुग्ने आयोजकको दाबी छ। फेसन सोमा चर्चित मोडलहरूको पनि सहभागिता रहने जनाइएको छ। फेसन सोको मुना गौतम, दीपक घिमिरेले कोरियोग्राफी र ड्रेस डिजाइनिङ रबिन परियारको रहने बताइएको छ। राष्ट्रिय वृक्षरोपण दिवस 2079 को अवसरमा डिभिजन वन कार्यालय गुल्मीले जिल्लाका अधिकांश सामुदायिक वनहरूमा वृक्षरोपण कार्य सम्पन्न गरेको छ। दिवसको अवसर पारेर डिभिजन वन कार्यालयले मंगलबार गुल्मीको धार्मिक एवं पर्यटकीय स्थल रेसुङ्गा सामुदायिक वन अन्तर्गत गर्जुरा क्षेत्रमा वृक्षरोपण कार्य सम्पन्न गरेको हो। कार्यक्रममा रेसुङ्गा नगरपालिकाका प्रमुख खिलध्वज पन्थीले वन जंगलको विनाशले वातावरणीय प्रभावसँगै मानवीय जीवनमा समेत ठूलो असर पारेको भन्दै वन जंगलको विस्तार र विकासबाट नै आर्थिक समृद्धिको खाका कोर्न सकिने भएकाले यसको संरक्षणमा सबै मिलेर अघि बढ्नुपर्ने बताए। रुख रोपौं, माटो पानी बचाऊ भन्ने नारा सहित वृक्षरोपणबाट वातावरण हराभरा बनाउँदै समुदायको आर्थिक उन्नति सुनिश्चित गर्ने उद्देश्यले उक्त दिवस मनाइएको हो। चिल्ड्रेन फिल्म सोसाइटीले सञ्चालन गरेको 3 दिने यङ फिल्म मेन्टर्स तालिम आइतबार सम्पन्न भएको छ। चलचित्र विकास बोर्डसँगको सहकार्यमा 3 दिने यङ फिल्म मेन्टर्स तालिम सम्पन्न भएको हो। तालिम पश्चात सहभागीहरूले 3 दिनमा सिकेका कुराहरूलाई आफ्नो क्षेत्रमा गई 18 वर्ष मुनिका स्कुले बालबालिकालाई सिनेमा निर्माण सम्बन्धी तालिम दिने बताइएको छ। झापाको मेचीनगरमा व्यावसायिक सिप विकास तालिम केन्द्र भद्रपुर र काकरभिट्टा खानेपानी संस्थाको संयुक्त आयोजनामा 3 महिने प्लम्बिङ तालिम सम्पन्न भएको छ। उक्त तालिममा 14 जना भन्दा बढीले सहभागिता जनाएका थिए। मंगलबार काकरभिट्टा खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको सभा हलमा सम्पन्न तालिमको समापन कार्यक्रमको सभापतित्व संस्थाका अध्यक्ष राजकुमार पराजुलीले गरेका थिए। मेचीनगर वडा नम्बर 6 का वडा अध्यक्ष ललित बहादुर तामाङको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा विशिष्ट अतिथि सिप विकास तालिम केन्द्र भद्रपुरका प्रमुख कृष्ण श्रेष्ठले गरेकी थिइन्। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसानको आयोजनामा काठमाडौँको भ्रिकुटी मण्डपमा गत शुक्रबारबाट चलिरहेको शैक्षिक मेला सम्पन्न भएको छ। एसईई परीक्षा दिएर बसेका विद्यार्थीहरूलाई उच्च शिक्षाका लागि आफ्नो कलेजको बारेमा जानकारी दिने मुख्य उद्देश्य रहेको मेलामा सहभागी कलेजका सञ्चालकहरूले जानकारी दिए। 4 दिनसम्म चलेको मेलाका कारण एकै स्थानबाट धेरै स्कुल कलेजको बारेमा जानकारी लिन सजिलो भएको भन्दै मेलामा सहभागी विद्यार्थीहरूले खुसी व्यक्त गरे। एकै स्थानबाट आफूले पढ्न चाहेको विषय र कलेजका बारेमा बुझ्न पाउँदा विद्यार्थीहरूमा खुसी छाएको भए पनि मेलामा राखिएका कलेजका स्टलहरूले विद्यार्थीहरूलाई आफूतिर तान्ने होडबाजी चलेको देखिन्थ्यो। निजी कलेजहरूले विद्यार्थीहरूलाई आफूतिर आकर्षित गर्न छात्रवृत्ति, भर्ना छुट र विविध सुविधाको घोषणा गरेका छन्।
जननेता स्वर्गीय मदन भण्डारीको 71औं जन्म जयन्तीको अवसरमा रामेछापको मन्थली स्थित मदन आश्रित वाटिकामा वृक्षारोपण तथा सरसफाई कार्यक्रम आयोजना गरिएको छ। मदन भण्डारी फाउन्डेसन रामेछापको आयोजनामा मङ्गलबार बिहान वृक्षारोपण गरिएको हो। वृक्षारोपण कार्यक्रममा फाउन्डेसनका पदाधिकारीका साथै एमाले रामेछापका अध्यक्ष आनन्द श्रेष्ठ, निर्वाचित जनप्रतिनिधिहरू तथा पार्टीका नेता कार्यकर्ताको सहभागिता रहेको थियो। वाटिकामा विभिन्न जातका रुख र फूलका बिरुवा रोपिएको छ। सोही क्रममा वाटिका सफाई समेत गरिएको थियो। सहभागीले जननेता मदन भण्डारी र जीवराज आश्रितको शालिगमा खादा र फूल चढाएर सम्मान गरेका थिए। आर्थिक वर्ष 2079-80 का लागि नीति तथा कार्यक्रम बजेट प्रस्तुत गर्दै धनकौल गाउँपालिकाको 9औं गाउँ सभा सुरु भएको छ। प्रमुख अतिथि प्रदेश 2 सरकारका महिला, बाल बालिका, युवा तथा खेलकुद मन्त्री वीरेन्द्र प्रसाद सिंहले उद्घाटन गरेका हुन्। वीरेन्द्र प्रसाद सिंहले उद्घाटन गरेको कार्यक्रममा गाउँपालिकाका अध्यक्ष राम आश्रय शाहले आर्थिक वर्ष 2079-80 का लागि नीति तथा कार्यक्रमका लागि बजेट प्रस्तुत गरेका छन्। गाउँपालिका अध्यक्ष शाहले आर्थिक विकास नीति, सामाजिक विकासतर्फ स्वास्थ्य, शिक्षा, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, संस्कृति तथा पर्यटन, खानेपानी र सरसफाई, पूर्वाधार विकास, वातावरण तथा विपद व्यवस्थापन, संस्थागत विकास लगायतका लागि कुल बजेट 36 करोड 30,96,000 विनियोजन गरेको जानकारी गराए। महिन्द्राले अल न्यू स्कर्पियो एन्ड गाडी सहित आफ्नो नयाँ लोगो पनि सार्वजनिक गरेको छ। सोमबार महिन्द्राले नयाँ लोगो सहितको अल न्यू स्कर्पियो एन्ड गाडी नेपाल, भारत र दक्षिण अफ्रिकामा एकैसाथ अनावरण गरेको हो। नयाँ गाडीमा कार्यदक्षता, प्रविधि, क्षमता र नवीन आविष्कारको संयोजन रहेको महिन्द्राले जनाएको छ। कम्पनीको पोर्टफोलियोलाई फरक तुल्याउनका लागि नयाँ लोगो राखिएको जनाइएको छ। ट्विन पिन लोगोको खास विशेषता साहसिक दिशाको प्रतिनिधित्व भएको कम्पनीले जनाएको छ। सन् 1945 स्थापना गरिएको महिन्द्रा ग्रुपले 100 भन्दा बढी देशमा 2,60,000 भन्दा बढीलाई रोजगारी दिएको छ। नेपाल निजामती कर्मचारी युनियन अर्घाखाँचीले नरपानीमा सरसफाई गरेको छ। सन्धि खर्क 6 को धार्मिक तथा पर्यटकीय स्थल नरपानीमा रचनात्मक क्रियाकलाप अन्तर्गत युनियनले सरसफाई कार्यक्रम गरेको हो। घुम्नका लागि जाने पर्यटकले प्रयोग गरेका प्लास्टिकजन्य, सुर्तीजन्य, मदिराजन्य फोहोरहरू जथाभावी फालेर पर्यटकीय स्थल फोहोर भएपछि युनियनले सो स्थानमा सरसफाई गरेको हो। यस्तै पर्यटकीय स्थल परिसरमा फोहोर नगर्न अनुरोध गरिएका 3वटा सचेतना बोर्ड, इन्सिनेटर सहितका 3वटा फोहोर फाल्ने डस्टबिन र 10 स्थान कुचो समेत वितरण गरिएको युनियन अर्घाखाँचीका अध्यक्ष माधव अर्यालले जानकारी दिए। सरसफाई तथा सामग्री हस्तान्तरण पश्चात गरिएको कार्यक्रममा बोल्दै नेपाल निजामती कर्मचारी युनियनका केन्द्रीय सचिव प्रकाश भट्टराईले पर्यटकलाई सुन्दर अर्घाखाँची देखाउनु पर्ने भन्दै फोहोर भएका अन्य पर्यटकीय क्षेत्रमा समेत सरसफाई गर्नुपर्ने बताए। कालीकोट जिल्लाका 9वटै स्थानीय तहले सभा मार्फत आगामी बजेट प्रस्तुत गरेका छन्। जिल्लाभर 4 अर्ब 22 करोड बजेट प्रस्तुत भएको छ। 9वटै स्थानीय तहले सार्वजनिक बजेटमा 4 अर्ब 22 करोड 31,96,288 रुपियाँ उल्लेख छ। तिला गुफामा कुल 61 करोड 90,64,526 ल्याइएको छ। त्यस्तै खाडाचक्र नगरपालिकाको 60 करोड 63,93,673 रुपियाँको बजेट प्रस्तुत गरेको छ। चितवनको भरतपुर महानगरपालिकाको नगर सभाको 11औं अधिवेशनले आगामी वर्षको विकासका लागि नीति तथा कार्यक्रम र 5 अर्ब 74 करोड 42,56,000 को बजेट सर्वसम्मत रूपमा पारित गरेको छ। 3 दिनसम्म चलेको अधिवेशनबाट भरतपुर महानगरपालिकाले दिगो र उत्पादनमुखी पूर्वाधारहरूको विकास, शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनलाई उत्पादन र प्रतिफलमुखी बनाउने महत्त्वपूर्ण नीति लिएको छ। महानगरलाई प्रविधि मैत्री बनाई पारदर्शी र शीघ्र गुणस्तरीय सेवाको सुनिश्चितता गरी सुशासन प्रत्याभूति गर्ने अठोट समेत नगरसभाले सर्वसम्मतले गरेको छ। हुम्ला जिल्लाका क्रियाशील पत्रकारहरूसँग जलवायु परिवर्तन सचेतना सम्बन्धी छलफल कार्यक्रम सम्पन्न भएको छ। नेपाल जलवायु परिवर्तन कार्यक्रम लापाको आयोजनामा हुम्ला जिल्लामा कार्यरत पत्रकारहरूसँग स्थानीय अनुकूल कार्ययोजना जलवायु परिवर्तन सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गरिएको हो। लापा संस्थाका जलवायु संयोजक विनोद शाहीले जिल्लाका पत्रकारहरूसँग जलवायु परिवर्तन सम्बन्धी प्रशिक्षण गरेका थिए। प्रशिक्षणको क्रममा संयोजक शाहीले जलवायु परिवर्तन र मौसम परिवर्तन कसरी हुन्छ र किन हुन्छ भन्ने विषयमा प्रस्तुत गरेका थिए।
लापाले विगत लामो समयदेखि जलवायु परिवर्तन सम्बन्धी काम गर्ने क्रममा डाटा सङ्कलन गर्दा हुम्ला जिल्ला बढी बाढी पहिरोको उच्च जोखिममा रहेको बताइएको छ। सोही कार्यक्रममा सिमकोट गाउँपालिका 1 देखि 8 सम्मका वडाहरूमा यसअघि नै स्थानीयसँग जलवायु परिवर्तन सम्बन्धी कार्यक्रम सञ्चालन गरिसकेको संयोजक शाहीले जानकारी दिए। त्यस्तै 2014मा सङ्कलन गरिएको तथ्याङ्क अनुसार सबैभन्दा बढी तापक्रमका रूपमा 2020लाई राखिएको थियो। झापाको बिरतामोडमा प्रथम प्रदेश नम्बर 1 स्तरीय स्ट्रेन्थ लिफ्टिङ च्याम्पियनसिपको आयोजना हुने भएको छ। यही असार 18 गते बिरतामोड स्थित अतिथि सदनमा झापा स्ट्रेन्थ लिफ्टिङ एसोसिएसनको आयोजनामा प्रतियोगिता हुने आइतबार पत्रकार सम्मेलनमा एसोसिएसनका अध्यक्ष अर्जुन छेत्री लम्सालले जानकारी दिए। असार 32 र साउन 1 गते काठमाडौँमा हुने केन्द्रीय प्रतियोगितामा यस प्रतियोगितामा छानिनेहरूले भाग लिन पाउने पनि जानकारी दिए। प्रतियोगितामा 100 देखि 150 सम्म खेलाडीहरू सहभागी हुने अपेक्षा आयोजकले लिएको छ। नेपालमा स्ट्रेन्थ लिफ्टिङ खेल पावर लिफ्टिङ र वेट लिफ्टिङकै शाखाको रूपमा विकसित हुँदै गएको भए पनि यो नयाँ खेल भएकाले धेरै लोकप्रियता हासिल गरि नसकेकाले यसलाई चिनाउन र खेलाडी उत्पादनका लागि पनि प्रतियोगिता गर्न लागि सल्लाहकार संयोजक हरि नुनिया धिमालले जानकारी दिए। जिल्ला प्रहरी कार्यालय काभ्रेले लागू औषध दुरुपयोग तथा ओसार प्रसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको उपलक्ष्यमा आयोजित 1 हप्ते अभियान सम्पन्न गरेको छ। लागू औषध दुरुपयोग तथा ओसार प्रसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा कार्यालयले असार 1 गते बनेपामा दीप प्रज्वलन गरी सुरु गरेको कार्यक्रम आइतबार धुलिखेल नगरपालिकामा सचेतनामूलक र्याली कार्यक्रम सञ्चालन गरी सम्पन्न भएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेको आयोजनामा सचेतनामूलक र्याली सहित मानवीय स्वास्थ्य सङ्कटको बेला झन लागू औषध चुनौतीको गरौँ सम्बोधन भन्ने नाराका साथ लागू औषध दुर्व्यसनी रोकथाम सम्बन्धी पर्चा वितरण गर्दै धुलिखेल बजार परिक्रमा गरिएको थियो। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रहरी प्रमुख चक्रराज जोशीले लागू औषध विरुद्ध सबैले प्रहरीलाई सूचना दिएर भावी दिनमा आफ्ना बालबच्चाहरूलाई यस्ता दुर्व्यसनबाट बच्न र बचाउन सबैले सहयोग गर्न आग्रह गरेका थिए। र्यालीमा बनेपाका विभिन्न विद्यालयका विद्यार्थीहरू, जनप्रतिनिधिहरू, सुरक्षाकर्मी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले सहभागिता जनाएका थिए। गृह समीक्षा सवाल र कोभिडका असर विषयक 1 दिवसीय कार्यशाला गोष्ठी सम्पन्न भएको छ। रङ्गेली नगरपालिका 7 स्थित मेलिना गेस्ट हाउसमा भएको सो कार्यक्रमको प्रमुख अतिथि नगरपालिका मेयर दिलीप बगडिया, कमला नेउपाने, पूनम सापकोटा, राधा मण्डल, अन्जु दाहाल, कविता नेपाल लगायतको उपस्थिति समेत रहेको थियो। कार्यक्रममा सहभागीहरूले भने नेपालमा श्रम ऐन 2074 जारी भए पश्चात श्रम गर्ने श्रमिकहरूमा रहेको औपचारिक तथा अनौपचारिक क्षेत्र भन्ने विशेष श्रम कानुन नगरमा परिवर्तित भई निम्नानुसारका 5 श्रम वर्गीकरणमा कायम भएको समेत बताए। सङ्खुवा सभाको धर्मदेवी नगरपालिकाले नगरमा सञ्चालित सहकारीहरूलाई व्यवस्थापकीय पक्षमा उच्च व्यवस्थित बनाउने उद्देश्यले तालिम सुरु गरेको छ। मोरङ मिडिया एन्ड सर्भिस प्रणाली सुन्दर हरैसाको आयोजना तथा धर्मदेवी नगरपालिकाको आर्थिक सहयोगमा तालिम सञ्चालन गरिएको हो। व्यवस्थित व्यवस्थापनको अभावमा कतिपय सहकारीहरू बन्द हुने अवस्थामा पुगिरहेको समयमा नगर क्षेत्रमा रहेका सहकारीका पदाधिकारी तथा कर्मचारीहरूलाई व्यवस्थापन सम्बन्धी तालिम आयोजना गरिएको छ। स्वास्थ्य र मानवीय सङ्कटका विषयमा लागू पदार्थको चुनौतीहरूको सम्बोधन भन्ने नाराका साथ यस वर्षको लागू औषध दुरुपयोग तथा ओसार प्रसार विरुद्ध दिवस सर्लाहीमा पनि विभिन्न कार्यक्रमहरू गरी मनाइएको छ। जिल्लाको सदरमुकाम मलङ्गवामा पनि जिल्ला प्रहरी कार्यालयको आयोजनामा यो दिवस मनाइएको हो। जिल्लाका स्थानीय प्रशासन, राष्ट्रिय अनुसन्धान, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी लगायतका 4वटा सुरक्षा निकाय, लागू औषध नियन्त्रणको क्षेत्रमा कार्यरत विभिन्न गैर सरकारी संस्था तथा विद्यार्थीहरूले आइतबार सदरमुकाम मलङ्गवामा जनचेतनामूलक र्याली निकालेर यो दिवस मनाएका छन्। वडा नम्बर 10 स्थित जिल्ला प्रशासन कार्यालयको प्राङ्गणबाट सुरु गरेको र्याली नगरको विभिन्न भागमा परिक्रमा गरेर पुनः जिल्ला प्रशासन कार्यालयकै प्राङ्गणमा पुगेर सम्पन्न भएको थियो। हुम्लाका 3वटा गाउँपालिका विद्यालयका प्रधानाध्यापकहरूलाई 3 दिने अभिमुखीकरण गोष्ठी सञ्चालन गरिएको छ। उक्त अभिमुखीकरण कार्यक्रम सिमकोट, खारपुनाथ र नाम्खा गाउँपालिकामा रहेका विद्यालयका प्रधानाध्यापकहरूको लागि सञ्चालन गरिएको हो। शिक्षा विकास तथा समन्वय इकाइ र सामाजिक विकास कार्यालयको संयुक्त आयोजनामा 3वटा गाउँपालिका अन्तर्गतका प्रधानाध्यापकहरूको लागि कोभिड सम्बन्धी मनोसामाजिक परामर्श तथा पाठ्यक्रम प्रबोधीकरण कक्षा 4, 7 र 9 सम्बन्धी 3 दिनसम्म अभिमुखीकरण गोष्ठी सञ्चालन हुने भएको हो।
आइतबार उक्त अभिमुखीकरण कार्यक्रमको उद्घाटन सत्र सुरु भए पनि असार 14 गतेसम्म शिक्षकहरूलाई नियमित रूपमा मनोपरामर्श प्रशिक्षण भने सञ्चालन भइरहने बताइएको छ। उद्घाटन सत्रको अध्यक्षता सामाजिक विकास कार्यालयका प्रमुख हर्कबहादुर बस्नेतको रहेको थियो भने सिमकोट गाउँपालिकाका अध्यक्ष विजय भण्डारीको प्रमुख आतिथ्यतामा उक्त कार्यक्रम सञ्चालन भएको हो। अछामको साफे बगर नगरपालिकामा फोहोर व्यवस्थापन हुन नसक्दा दुर्गन्धित बन्दै गएपछि सफाई थालिएको छ। साफे एयरपोर्टबाट बजार व्यवस्थापन समितिको आयोजनामा साफे नगर सरसफाई कार्यक्रम सुरु भएको हो। साफे बजार क्षेत्रमा लामो समयसम्म पनि फोहोर नउठ्दा बजार दुर्गन्धित बन्दै गएको छ। फोहोरले बजार क्षेत्रका नालीहरूमा भरिएपछि पानी निकास नहुँदा बजार क्षेत्रमा नालीको पानीले दुर्गन्ध बढेको हो। साफे बगर नगरपालिकाले बजारको फोहोर व्यवस्थापनका लागि डम्पिङ साइट निर्माण गर्न नसक्दा फोहोर व्यवस्थापन हुन सकेको छैन। अघिल्ला जनप्रतिनिधिहरूले नगर सरसफाइमा विशेष ध्यान नदिए पनि साफे नगरको नयाँ टिमले साफे बगर नगरपालिकाको फोहोर व्यवस्थापनका लागि तत्कालै डम्पिङ साइट निर्माणको काम सम्पन्न गरी असार 17 गते डम्पिङ साइटको उद्घाटन गरी निरन्तर फोहोर व्यवस्थापन गरी सुन्दर नगर बनाउने नगर प्रमुख राजेन्द्र बहादुर कुँवरले बताए। नगर सरसफाई कार्यक्रममा साफे एयरपोर्ट बजार समितिका अध्यक्ष राम बहादुर कुँवर, जिल्ला समन्वय समिति प्रमुख ललित बहादुर कुँवर, साफे बगर नगरपालिका नगर प्रमुख राजेन्द्र बहादुर कुँवर, प्रमुख शिव बहादुर कुँवर, सशस्त्र प्रहरी बल खप्तड गुल्म, इलाका प्रहरी कार्यालय साफे बगर, दारी ग्याङ अछाम लगायतका स्थानीयको सहभागिता रहेको थियो। बिरामीहरूको उपचारका लागि आवश्यक पर्ने रगत अभाव नहोस् भनेर सुनसरीको इटहरीमा आयोजना गरिएको रक्तदान कार्यक्रममा 32 जनाले रक्तदान गरेका छन्। एकीकृत कल्याण फाउन्डेसन नेपालले इटहरी उपमहानगरपालिका परिसरमा आयोजना गरेको रक्तदान कार्यक्रममा 32 जना महिला पुरुषले रक्तदान गरेका हुन्। रक्तदान कार्यक्रम आयोजक संस्थाकी अध्यक्ष रजिना तिमल सिन्हाको अध्यक्षता तथा इटहरी उपमहानगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष दिपेश खनालको प्रमुख आतिथ्यमा भएको थियो। विगतको वर्षमा वर्षयाममा कम रक्तदान हुने गरेको तर्फ मध्यनजर गर्दै वर्षयामको समयमा पनि रगत अभाव नहोस् भनेर रक्तदान कार्यक्रम आयोजना गरिएको आयोजक संस्थाले जनाएको छ। नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्र धरानका इन्चार्ज सुभाष चन्द्र सिंह नेतृत्वको प्राविधिक टोलीले रक्तदान कार्यक्रममा सहयोग पुर्याएको थियो। एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिनेछौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज लिएर उपस्थित हुने नै छौँ। खबरभित्रका खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।